मेरो नाम कुबेर अधिकारी। मैले तपाईहरुको आइक्यू पढाउँछु। मैले तपाईहरुलाई आइक्यू पढाउँछु। आइक्यूलाई तीनटा खण्डमा बाँडेको हुन्छ। एउटा भर्बल रिजनिङ, अर्को नन भर्बल रिजनिङ र अर्को चाहिँ न्यूमेरिकल रिजनिङ। यसै तीनटा खण्डमा बाँडिएको हुन्छ है। अब तपाईहरु प्राविधिक तर्फको आज अधिकृतको भ्याकेन्सी खुलेको छ। अब त्यही तयारीमा तपाईहरु पनि बस्नु भएको छ। यो क्लासमा जोडिनु पनि भएको छ। त्यो भन्नाले तपाईहरु सबैलाई सबैभन्दा पहिला मेरो तर्फबाट तपाईहरुलाई म अग्रिम शुभकामना दिन्छु। जति जनाले पढ्नु भएको छ सबैको राम्रो होस्, सबैको नाम निस्कियोस् हैन। 2077 सालमा भ्याकेन्सी अब यस्तो बेला कोरोनाको यस्तो महामारीमा भ्याकेन्सी खुलेको छ। यस्तो बेला तपाईहरुले एकदम मेहनत गरेर पढेर नाम निकाल्नु हुनेछ भन्ने मैले इच्छा व्यक्त गरे। अब यो आइक्यू जीके तपाईहरुको प्राविधिकतिर पहिला थिएन यो आइक्यू जीके। अब अहिले आइक्यू जीके चाहिँ सबैतिर राखेको छ। आइक्यू प्लस जीके जनरल नलेजका क्वेशनहरु, आइक्यू इन्टेलिजेन्ट क्वेशनहरु हो, जनरल एबिलिटी क्वेशनहरु। यी क्वेशनहरु चाहिँ अहिले प्राय सबैतिरको सिलेबसमा राख्दै आइएको छ। अब यो वर्ष अस्ति भर्खर लास्ट टाइमको सिलेबसमा चाहिँ यो बिनीको त अघिल्लो वर्ष छ। मेरो बुकमा पनि सबै छ। यो आइक्यू बुकमा यो सबै तपाईहरुको बिनी पढ्ने साथीहरुको इन्जिनियरको मैले यो सबै सिलेबसै राखिदिसकेको छ हैन। अब योचोटि तपाईहरुको शिक्षक सेवाको नयाँ सिलेबसमा पनि आइक्यू जोड्यो। अब यतापट्टि प्राविधिक त तपाईहरु हुनुभयो, तपाईहरुको पनि जोडिसक्यो। यता संस्थानतिर पनि आइक्यूलाई जोडिरहेछ, आइक्यू जीके जोड्यो। किन चाहिँ यो आइक्यू चाहिँ जोडिरहेछ सबैतिर? यो जनरल नलेज र आइक्यू को क्वेशनहरु यो इक्जामलाई चाहिँ, यो पेपरलाई चाहिँ किन तपाईहरुको इक्जाममा जोडिन्छ भन्दाखेरि अब्जेक्टिभ क्वेशनमा जस्तै यसको यो आइक्यू को चाहिँ सुरुवात, जीके को चाहिँ इक्जाम लिने सुरुवात पहिला सुरुमा डेभलप चाहिँ कसरी गरियो भन्दाखेरि मान्छे स्टुडेन्ट त सबै 101 छन्। जस्तै कोही स्टुडेन्ट तपाईको प्लस 2 मा 60% आएको स्टुडेन्ट होला, कोही चाहिँ 80% आएको स्टुडेन्ट पनि हुन सक्छ। तर त्यो त थ्योरिटिकल विषय हो नि त हो। थ्योरिटिकल विषयमा यसरी अन्तर्भाव हुन सक्छ। अब यसरी आए अनि कोही 80 आयो, अर्कोको 81% पनि आयो, अर्कोको 85% पनि आयो। यसै तीनटा स्टुडेन्ट भयो, मानौ सपोज तीनजना स्टुडेन्ट भयो, 80 81 85 ल्याएको स्टुडेन्ट तीनटा छन्। तर हामीलाई एकजना मात्रै छनौट गर्नुपर्ने छ हो। यो स्कुलको एकाडेमिक सर्टिफिकेटमा चाहिँ 80 81 85 आयो, तर हामीलाई एकजना मात्रै चाहियो। सरकारी जागिरी खानु पर्यो या कुनै एउटा अफिसले चाहिँ सिलेक्ट गर्नु पर्यो। कर्मचारी सिलेक्ट गर्दाखेरि, भर्ना गर्दाखेरि आफूलाई थोरै संख्यामा चाहियो, तर अप्लाई गर्ने मान्छे धेरै भयो भने त्यसलाई कसरी चाहिँ हामीले छनौट गर्न सक्छौँ भन्दाखेरि ती मध्येको बाठो टाठो हो, अलिकति चाहिँ बढी चाँडो दिमाग चलाउन सक्ने, अलि योग्य ती मध्येको भनेको त्यो नर्मल स्टुडेन्ट मध्ये होइन के, पढेका विद्यार्थी, डिग्री पढेका, मास्टर डिग्री पढेका, ब्याचलर डिग्री पास गरेका, ती पढेका मध्येको पनि अझै बाठो मान्छे हामीले छान्नु पर्यो हो। पढेका स्टुडेन्ट सबै ट्यालेन्ट छन्, ती ट्यालेन्टमा जति तपाईको उसमा आए भ्याकेन्सी अप्लाई गर्न आयो र त्यो अप्लाई गरेको मध्येको अझै हामीलाई ट्यालेन्ट चाहियो। तर कसरी छान्ने त भन्दाखेरि ती मध्येको बाठो विद्यार्थी, अलिकति पढेको, अलिकति ट्यालेन्ट स्टुडेन्ट छनौट गर्नको लागि यसरी अब्जेक्टिभ क्वेशनहरुको सुरुवात गराइयो। पहिला सुरुमा तपाईले जर्मनबाट चाहिँ आइक्यू को चाहिँ त्यहाँको जर्मनमा चाहिँ त्यो किसिमले चाहिँ उत्पादन गरियो। पछि विश्वमा त्यही अनुसार अनि त्यसको कोर्सहरु बढ्दै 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 गए, टपिक्सहरु बढे। अहिले आइक्यूमा धेरै टपिक्सहरु पढ्नुपर्छ। नेपालमा मैले तपाईहरुलाई 78 वटा टपिक्सहरु पढाउँछु। नेपालमा हामीले सबैतिरको जोड्दाखेरि 78 वटा टपिक्सहरु फरक फरक टपिक्स हुन्छन्। ती मध्ये तपाईहरुको प्राविधिक तर्फको आज तपाईहरुको भ्याकेन्सी जुन खुलेको छ, अब यहाँ यसमा तपाईहरु बिनीको साथीहरु हुनुहुन्छ होला, शिक्षा सम्बन्धीको, इन्जिनियरतिरको साथीहरु पनि हुनुहुन्छ हैन। अनेक फिल्डको साथीहरु यहाँ जोडिनु भएको छ प्राविधिक तर्फको। तपाईहरुको सबैको सिलेबस एउटै छ। कोर्स कन्टेन्ट मैले तपाईहरुले हेरि पनि सक्नुभयो होला। आइक्यू को सिलेबस सबैको एउटै छ। यी टपिक्स केही पनि फरक छैनन्। यसमा फरक के छ भन्दाखेरि तपाईको अङ्क भारमा फरक छ। कसैको 40 मार्क्सको छ, 40x1 को दरले छ, अनि कसैलाई चाहिँ 25 मार्क्सको छ। तर टपिक्स चाहिँ सबै एउटै हो। पढ्नुपर्ने कुरा सबै एउटै छ। अङ्क कहीँ बढी छ, कहीँ इन्जिनियरलाई 25 छ के अरे, बिनीहरूलाई शिक्षा सम्बन्धीको साथीहरूलाई चाहिँ 40 मार्क्सको राखेको रहेछ। त्यो भए हुनाले पढ्नुपर्ने कन्टेन्ट चाहिँ टोटल कन्टेन्ट एउटै हो, सबै कन्टेन्ट एउटै हो। एकदमै राम्रोसँग तपाईहरुको सिलेबस अन्य अर्को उसमा इक्जामहरु भन्दा, अरु फ्याकल्टी भन्दा तपाईहरुकोमा चाहिँ सिलेबस एकदम मिलाएर राखेको छ। टपिक्सहरु पनि एकदम भन्नाले राख्नै पर्ने टपिक्सहरु, एकदम इम्पोर्टेन्ट टपिक्सहरु चाहिँ तपाईलाई जोडेर राखिदिएको छ। सजिलै छ, टेन्सन नलिने। अब तपाईहरुको प्राविधिक तर्फको विद्यार्थीहरु, तपाई जो यहाँ हुनुहुन्छ, तपाईहरु समग्रमा आफ्नो फ्याकल्टीको सम्भवतः राम्रै स्टुडेन्ट हो नि त
अब इन्जिनियरको विद्यार्थी भन्ने बित्तिकै एसएलसी प्लस टूमा फर्स्ट डिभिजन एबोभ आएको विद्यार्थी हुनुहुन्छ। शिक्षातर्फको अब बिनीको इक्जाम दिने साथीहरू पनि यहाँ कति मास्टर साहब नै हुनुहुन्छ होला होइन, मास्टर साहब नै हुनुहुन्छ यहीँ पढ्ने, तपाईँहरू पनि आफैमा एउटा ट्यालेन्ट विद्यार्थी नै हो। भन्नुको अर्थ यी सबै ट्यालेन्ट विद्यार्थीहरू माझबाटै अझै उत्कृष्ट मान्छे चाहिँ यसचोटि नाम निकाल्ने हो है। अब हामीले पढ्नुपर्ने हुँदाखेरि तपाईँहरूलाई मैले अहिले भर्खर किन ट्यालेन्ट स्टुडेन्ट भनेर तपाईँहरूलाई संज्ञा दिएको भन्दाखेरि एउटा नर्मल मान्छे हो, हामीले विद्यार्थीको त्यो रेन्ज चाहिँ कसरी छुट्याउँछौँ भन्दा एसएलसीमा थर्ड डिभिजन आउने, सेकेन्ड डिभिजन आउने, फर्स्ट डिभिजन आउने, डिस्टिङ्सन आउने त हामी छुट्याउँछौँ नि त। अरू भन्ने नभन्ने पो बेग्लै कुरा हो त। थर्ड डिभिजन आउने स्टुडेन्टलाई हेर्ने दृष्टिकोण र डिस्टिङ्सन आउनेलाई हेर्ने दृष्टिकोण त टिचरको नजरमा त फरक हुन्छ। तपाईँहरू आफै पनि त काहीँ टिचिङ गर्नु भएको छ, आफ्नो पेसामा हुनुहुन्छ, आफन्तै होला। एउटा भाइले चाहिँ 80% ल्याएको छ, एउटा सेकेन्ड डिभिजन ल्याएको छ भने तपाईँले पक्कै पनि त्यो 80% ल्याउनेलाई यो अलि धेरै पढ्ने छ भनेर त तपाईँको बुझाइ हुन्छ। हो, त्यस्तै बुझाइ मध्येको विद्यार्थी तपाईँहरू हो। अहिलेको लागि तपाईँहरू चाहिँ ट्यालेन्ट विद्यार्थी नै हो। तर तपाईँहरूभन्दा कमजोर विद्यार्थीले यही कोर्स पढेर अफिसर भइसके भन्नु। कमजोर के आधारले भनेको भन्दा मैले एसएलसीको सर्टिफिकेटलाई तपाईँहरूसँग पर्सेन्ट कम्पेयर गराइदिएको है। तपाईँहरू प्राविधिकतिर आउनुभएको मान्छे त डिस्टिङ्सन होल्डर हुनुहुन्छ, तर एउटा थर्ड डिभिजन ल्याएको, सेकेन्ड डिभिजन ल्याएको मान्छेले जे तपाईँले आज सिलेबस पढ्दै हुन्छ त्यही सिलेबस पढेर जागिरी खाइसके भने तपाईँहरूले पढ्न नसक्ने भन्ने केही छ त? छैन। कन्फर्म तपाईँहरूले नि सबै पढ्न सक्नुहुन्छ। आइक्यूमा तपाईँहरूको 25/1 को दरले 25 मार्क्सको पनि छ इन्जिनियरहरूको लागि। अनि बिनीको साथै शिक्षा सम्बन्धी साथीहरूको फेरि 40/1 को दरले 40 मार्क्स पनि छ। तर टपिक्स चाहिँ सबै सेम छ, एउटै टपिक्स छ है। त्यसो भए अब हामीले पढ्नुपर्ने कुरा के हो त भन्दा भर्बल रिजनिङभित्र हामी पढ्छौँ, 3टा खण्डमा बाँडिदिएको हुन्छ अनि यसका टपिक्सहरू हामी पढ्ने हो। भर्बल रिजनिङ भनेको तपाईँहरूको शब्दहरू, अल्फाबेट सम्बन्धी, सेन्टेन्स सम्बन्धी, वर्ड सम्बन्धी क्वेसनहरू सोधियो भने त्यस्ता टाइपका टपिक्सहरूलाई हामी भर्बल रिजनिङभित्र राख्छौँ, जहाँ सेरिज, जम्बल वर्ड्स हो, डाइरेक्सन, डिस्टेन्स, र्याङ्किङ अर्डर, कोडिङ, डिकोडिङ, यस्तै यस्तै एसएसन रिजन, यिनीहरू चाहिँ केमा पर्छन् त? भर्बल रिजनिङभित्र पर्छन्। यी सबै हामी पढ्नेछौँ। अब त्यस्तै नन भर्बल रिजनिङ भनेको के हो भन्दा चित्र सम्बन्धी, फिगरहरू सम्बन्धी, चित्र सम्बन्धी सोधिने प्रश्नहरू हो। टपिक्स त एउटै हुन्छ, सिमिलर हुन्छ। तपाईँले कतिपय टपिक्स त नाम उस्तै देखिन्छ, तर भर्बलमा पढ्दा चित्र पढ्नुपर्छ, यो के अरे सरी भर्बलमा पढ्दा वर्ड सम्बन्धी पढ्नुपर्छ, नन भर्बलमा पढ्दा चित्र पढ्नुपर्छ। तर त्यही टपिक्स हामीले न्युमेरिकलमा पढ्यौँ भने सिङ्गो म्याथमेटिकल टर्म्सहरू। न्युमेरिकल रिजनिङ भनेको के हो त भन्दा सिङ्गो म्याथमेटिकल क्वेसनहरूलाई सर्टकटमा गर्नु पर्यो कि क्वेसन तपाईँहरू गर्न सक्ने नै हुन्छ हो। हामीले अलिकति टाइम मिल्यो भने तपाईँले क्वेसन गर्न सक्ने हुन्छ, तर तपाईँले थोरै समयमा धेरै क्वेसन गर्नुपर्ने हुन्छ। अब आइक्यूको समस्या के हो भन्दा आइक्यूमा हामीले क्वेसन जानेकै क्वेसन आउँछ, तपाईँले पढेकै क्वेसन आउँछ। म तपाईँलाई धेरै त भन्दिनँ, आज ओरिएन्टेसन छ, फर्स्ट डे छ। जस्तै बिनीको साथी त्यो 40 मार्क्सको सिलेबसमा राम्रोसँग रेगुलर क्लास पढ्नु, मैले पढाएको कुरा घरमा एकचोटि दुईचोटि दोहोऱ्याइरहनु, हप्तामा एकचोटि चाहिँ रिपिट गरिरहनु पर्छ। तपाईँलाई मैले धेरै भन्नु पनि परेन, तपाईँहरू आफै पढे लेखेकै मान्छे हुनुहुन्छ। प्रत्येक हप्ता जे पढाइयो त्यो हप्तामा एकचोटि रिपिट गर्नुभयो भने केही परेन। यो नोट अनि मेरो आइक्यू बुक दुईटा हेर्नु, त्यहाँ दुईटामा प्र्याक्टिस गर्नु। प्रत्येक हप्ता जे क्लासमा हुन्छ त्यो कुरालाई आजको आजै पढ्नु र यो हप्ताभित्र फेरि एकचोटि हेर्नु। प्रत्येक इक्जाम आउन्जेलसम्म हप्तामा एकचोटि सर कपी पल्टाएर हेर्नुभयो भने धेरै भन्दिनँ मैले 40 मार्क्स 40वटा क्वेसन आउने ठाउँमा तपाईँलाई 30 भन्दा माथि क्वेसन मिलाउने म बनाइदिन्छु। क्लासकै भरले बनाउन सकिन्छ है। सिलेबस त्यति राम्रो छ, तपाईँहरू सिलेबसमा केही छैन, सबैतिर क्वेसन मिलाउन सक्ने टपिक्सहरू छन्, तर 30 भन्दा माथि ल्याउन सकिन्छ है। सक्ने ट्राई चाहिँ 40 कै गर्ने हो, तर पहिलो लक्ष्य पास हुने हो। पास भएपछि 60% नम्बर ल्याउने लक्ष्य राख्ने हो। 60% नम्बर ल्याउन सक्ने मान्छेले 80% ल्याउनु खोज्ने, 80% ल्याउन सक्नेले म 100% रिजल्ट ल्याउँछु भनेर प्र्याक्टिस घरमा गर्ने। अब तपाईँहरूले घरमा पढ्दाखेरि अलिकति टाइम फोकस चाहिँ गर्नुपर्छ। हेर्नु टाइम के कुराले मैले तपाईँले यो टाइममा चाहिँ अलिकति ध्यान दिनुपर्छ मैले भनेको भन्दा यो त तपाईँले पहिला पढेको भन्दा त डिफ्रेन्ट छ। हेर्दा उस्तै हो, जिन्दगीमा पढेकै कुरा हो, तर यसमा चाहिँ के चाहिन्छ, आइक्यूमा के चाहिन्छ भन्दा म्याक्सिमम प्र्याक्टिस चाहिन्छ कि तपाईँले एउटा कुरा आज सुनेको कुरा आज सुन्नुभयो, अहिले पुरै जाने जस्तो हुन्छ। म क्लासमा पढाउँछु, तपाईँले पुरै आएको जस्तो हुन्छ हो, तर यही कुरा बेलुका पनि पढ्नुभयो, 2-3 दिनमा फेरि दोहोऱ्याउनु भयो भने चाहिँ यो सधैँलाई काम लाग्यो। तर अहिले म पढाउँछु, त्यसो तपाईँले फेरि घर छोडिदिनु भयो, 1 महिनापछि हेर्नुभयो भने त्यो बुझिँदैन फेरि हो। तर म्याक्सिमम भन्दा म्याक्सिमम चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। घरमा दोहोऱ्याइ गर्ने, नोट बनाउने, सब बनाउने, सोध्ने, मेसेन्जरमा सर यो के हो भनेर सोध्ने, बुक हेर्ने, बुक फलो गर्नु पर्यो हो। तपाईँको टोटल सिलेबसको मैले बुक मेरो बुकै छ, तपाईँको सिलेबस अनुसार छ, त्यो बुक पनि हेर्नु पर्यो, टपिक सबै सिलेक्ट गरेर अनि त्यो अनुसार पढ्ने। त्यहाँ केही नजान्ने बित्तिकै सोध्ने, म्याक्सिमम छलफल गर्ने, नोट गर्ने,
नजानेको सोध्ने डिस्कसन गर्नु, धेरै भन्दैन। यो आइक्यू पहिलोचोटि पढ्ने बित्तिकै आउँछ भनेर त्यस्तो उ नगर्नु, किनभने सजिलो त सजिलो छ, तर अलिकति डिफ्रेन्ट भावनाले। तर एक चरण सबै क्लास सिद्ध्याउनु, फेरि दोस्रोचोटि घरमा आफूले अभ्यास गर्दा कस्तो हुन्छ फिल गर्नु, दोस्रोचोटि सक्छु जस्तो भयो भने आफै गरिहाल्नु, सकेन भने फेरि अर्कोचोटि फेरि एकचोटि क्लास चाहिँ लिनुभयो भने 2-3 चोटि पढ्दाखेरि चाहिँ यो कुरा क्लियर हुन्छ, यहाँबाट नम्बर तान्न चाहिँ सकिन्छ। अब आइक्यूबाटै किन नम्बर तान्न सकिन्छ होइन, आइक्यू जिके अनि तपाईँको आफ्नो पेसागत पनि छ फेरि होइन इक्जाम, तर आइक्यूबाट नम्बर हामीले तान्नै पर्ने हुन्छ हो। तपाईँ 100वटा क्वेसनमा बिनीको साथीहरूको 100वटा, इन्जिनियरको 100वटा क्वेसन, 100 × 1 = 100, यो 100 मार्क्सको क्वेसन छ भने 100 मार्क्सको क्वेसन छ भने तपाईँको 60% तपाईँलाई अरू दिइरहेछ, 40 मार्क्स भनेको 40% 40% आइक्यूको तपाईँलाई क्वेसन छ भने अब तपाईँको पास मार्क्स पनि 40 नै हो। तर हामीले ल्याउनु पर्ने 100मा 40 ल्याउनु पर्ने थियो, 60% जिकेको क्वेसनहरू थियो, तर 40% आइक्यूको क्वेसन छ भने भएकालाई मिलिरहेछ है, नभएकाहरूको फेरि त्यही अनुसार रेसियो मिलाएर बुझ्नु। तपाईँहरूले मैले भनेको आफ्नो सिलेबस अनुसार रेसियो मिलाएर बुझ्नु। मैले सिलेबस भएको जतिको मैले एउटा होलसेलमा भनिदिनु खोजेको है, छ भने यो 40% आइक्यूबाट, यो 40% आइक्यूबाट राम्रो मेहनत गर्ने मान्छे म सल्लाह दिन्छु, मेरो मेटेरियल दिन्छु, त्यो मेटेरियल सबै पढ्नु। यो 40%बाट यो 40% क्वेसन भनेको अघि बिनीको 40वटा क्वेसन मध्ये 20+ क्वेसन त मेरो बुकबाट आउट क्वेसन आउँछ, नोटबाट यहाँ पढाएको आउट क्वेसन नै हुन्छ, जस्ता तस्तै पारिदिन सकिन्छ भनेको क्वेसन हामी त्यति प्र्याक्टिस गर्छौँ कि हामीले पढेकै क्वेसन परिहाल्छ। तर तपाईँले घरमा अलिकति मेहनत गर्नुभयो भने यो 40बाट 30+ क्वेसन चाहिँ 30 क्वेसनभन्दा माथि क्वेसन चाहिँ मिलाउन सक्ने बनाउँछु मैले, म तपाईँहरूलाई त्यति कुरा गर्छु है। तर त्यसको लागि तपाईँहरूले घरमा पढ्ने समय चाहिँ छुट्याउनु पर्यो। अब तपाईँहरू अहिले अधिकृत तहको पढ्दै हुनुहुन्छ हो, अधिकृत तहको पढ्दै हुनुहुन्छ, तपाईँ सामान्य त्यो एउटा तल्लो लेभलको क्लास पढिरहनु भएको छैन, अफसर लेभलको क्लास पढिरहनु भएको छ। अफसर लेभलको क्लास पढ्नु भनेको अफसर लेभलको जागिरी खाने उद्देश्य राख्नु हो। उद्देश्य पनि त अफसर लेभलको जागिरी खाने छ नि त। तपाईँको उद्देश्य त कार्यालय सहयोगी हुने छैन, कार्यालयको हाकिम बन्ने उद्देश्य छ। हाकिम बन्ने उद्देश्य भएको मान्छेले हाकिम जस्तै दुःख पनि गर्नु पर्यो नि, परेको परेन। भन्नुको अर्थ तपाईँले के गर्नु पर्यो त भन्दा दिनमा 12 आवर्स पढ्नु पर्यो। अझ फर्स्ट टाइम यो सिलेबस पढिरहेको साथीहरूले त यो 12 घन्टा घटाउनै हुँदैन। ए क्लियर छ कुरो। फेरि यसमा यो सरले गफ दियो होला, यो आफू 12 घन्टा पढ्दैन, हामीलाई चाहिँ 12 घन्टा पढ्नु भन्नुभयो भन्ने तपाईँहरूलाई लाग्छ होला। म 10 घन्टाभन्दा माथि पढेर आउँछु, तपाईँले यहीँ भेटिहाल्नुहुन्छ। अहिले पढ्नु, भोलि बिहान हेर्नु, म यहीँ पढेर आउँछु, दिउँसो बेलुका हेर्नु, म पढाउने भनेको उभिएर पढेर नि होइन, 10 घन्टा म बोलिरहनु सक्छु भने तपाईँहरू 12 घन्टा पढ्न सक्नुहुन्न। घरमा रुटिन बनाउने हो। तपाईँहरू अलिकति पढे लेखेको विद्यार्थी हुनुहुन्छ, मैले त्यति धेरै भन्नु नि पर्दैन, डिग्री मास्टर डिग्री पढेको तपाईँहरू जब गरिरहेको मान्छे हुनुहुन्छ, व्यावहारिक हुनुहुन्छ। तर 12 आवर्सको एकदमै अझ फर्स्ट टाइम पढ्ने के, 1-2 चोटि अरू पनि तयारी गरेको मान्छेलाई त सजिलै चाहिँ त्यस्तो गाह्रो हुँदैन यो आइक्यू जिके पढेको मान्छेलाई। तर फर्स्ट टाइम पढ्नु भएको छ, तपाईँहरू प्राविधिक विद्यार्थी हुनुहुन्छ र जिके र आइक्यू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईँले मिनिमम 12 आवर्स चाहिँ घरमा रुटिन बनाउनै पर्छ नाम निकाल्नको लागि। क्लास पढ्नलाई रुटिन चाहिँदैन, क्लास पढ्न त यो अफिसमा पैसा तिर्दिने, यो जुममा घरमा मोबाइल हेर्ने, पढ्ने भयो क्लास पढ्नलाई। तर तपाईँ नामै निकाल्ने लक्ष्य हो भने तपाईँले मिनिमम 12 आवर्सको चाहिँ रुटिन बनाउनु। तर 12 आवर्स चाहिँ कहिलेसम्म पढ्दा हुन्छ भन्दा 3 मन्थ, 3 महिनासम्म। 3 महिनासम्म तपाईँले दैनिक 12 घन्टाको रुटिन बनाउनु भयो भने तपाईँको नाम निस्किन्छ, कन्फर्मै निस्किन्छ, 99% निस्किन्छ। तर 12 घन्टा रुटिन बनाएर सिरानी हालेर होइन कि 12 घन्टा रुटिन बनाएर त्यो अनुसार चाहिँ सरले दिएको क्लास वर्कहरू, नोटमा भएको मेटेरियलहरू, बुकहरू कलेक्सन गरेर पढ्नु पर्यो। अब दसैँमा तपाईँहरूले नयाँ कपडा किनिसक्नु भयो होला सबैले, अब तिहारमा नयाँ कपडा नकिन्ने, भ्याकेन्सी खुल्या छ, फर्म भर्नु, मेटेरियल चाहिँ धेरै किन्नु के, पढ्ने मेटेरियल स्रोतहरू धेरै बनाउने हो नि त। हामी अफिसर भइसकेपछि त त्यो कपडा लाउने, जुत्ता लाउने, सुन किन्ने, अर्को गर्ने, त्यो पछिको कुरा राख्नु, अहिले होइन। अब अहिले चाहिँ कसरी चाहिँ धेरै मेटेरियलहरू, राम्रो बेस्ट मेटेरियलहरू कसरी कलेक्सन गर्ने, क्लास कसरी लिने, बिहान बेलुकै लिने कि बिहान एउटा लिने बेलुका अर्को लिने कि कसरी धेरै कुराहरू पढ्ने भनेर त्यो थिङ्किङ बनाउनु के हो। आफ्नो एउटा वे नै त्यसरी बनाउनु। त्यो गरेपछि आफ्नो पढ्ने वातावरण हुन्छ। सबैभन्दा बेस्ट कुरा मान्छेको जीवनको हरेक कुरा, अब हरेक सफल व्यक्तिको पछाडि चाहिँ उसको आफ्नो जिन्दगीमा त्यो हामीले भने जस्तो भाग्यमा 6औं दिन जन्म्या 6औं दिन लेख्छ, भाग्यले त्यही पाइन्छ भन्ने त बेग्लै छ। तर मान्छे सफल हुनुमा उसको वरिपरिको वातावरण सबैभन्दा ठुलो कुरो हो। उसको इच्छा शक्ति बेग्लै हो, उसँग भएको लगानी स्रोत त्यो बेग्लै हो, तर उसलाई वातावरण चाहिँ चाहिन्छ के, वरिपरिको इन्भाइरोमेन्ट चाहिँ उसको चाहिँ त्यही अनुसारको चाहिन्छ। तपाईँ जे गर्न चाहनुहुन्छ तपाईँको वरिपरि इन्भाइरोमेन्ट त्यस्तै हुनुपर्छ कि, अनि त्यो इन्भाइरोमेन्टले तपाईँलाई भाइब्रेट गर्छ कि, घचघच्याउँछ हेर्नु हो। तपाईँले जस्तै अब आजदेखि प्राविधिक अफिसर पढ्दै हुनुहुन्छ, पुरै मेटेरियल बनाउनु पर्यो कि, बुक किन्ने, बुकभरि एउटाको ठाउँमा 2टा राइटरको किने हुँदैन, फरक फरक हेर्ने, त्यो बिचमा के छ कम्पेयर गर्ने,
3-4वटा किताब किन्ने हो, मेटेरियल नोट त्यस्तै माग्ने, अफिसमा क्लास लिने हो। अनि त्यसो तपाईँलाई प्रेसर पर्छ। यसो ओछ्यानमा सुत्दा पनि यता नि बुक हुन्छ, टेबलमा बुक हुन्छ, गोजीमा नोट हुन्छ, मोबाइलमा पढ्ने कुराहरू राख्नु पर्यो हो। अफिसमा क्लास छ भने चाहिँ अनि तपाईँ के भयो त, मेरो बेलुका पढ्नु छ, अस्ति मैले यो नयाँ बुक किनेको भनेर त्यो पेज हेर्नु छ, अर्को टपिक त्यता हेर्नु छ गर्दा तपाईँलाई प्रेसर मेन्टेन भइरहेको हुन्छ कि। किनभने तपाईँले त लगानी गरिरहनु भएको छ नि त, बुकमा लगानी गर्नुहुन्छ, मेटेरियलमा लगानी गर्नुहुन्छ, क्लासमा लगानी गर्नुहुन्छ। अनि त्यो लगानी कसरी उठाउने त भन्दा अब पढ्ने नै हो। बुक किनिसकेपछि बुकको लगानी उठाउनु त अर्को उपाय छैन हो। त्यसपछि तपाईँ के वरिपरि वातावरण के भयो त भन्दा मैले 2-3टा किताब किनेँ, मसँग नोट वरिपरि जति पनि छन्, मसँग क्लास जति पनि छ हो। अब के गर्ने, अब त पढ्ने हो। त्यसरी चाहिँ तपाईँहरूले आफ्नो वरिपरिको इन्भाइरोमेन्ट क्रिएट गर्नु। त्यो गरिसकेपछि के हुन्छ त भन्दाखेरि हामीलाई पढ्न मन लाग्छ। तपाईँहरू धेरै साथीहरू यहाँ चाहिँ पढाइ ग्याप भएको छ होइन। ब्याचलर सिद्ध्याउनु कति वर्ष भयो होला, मास्टर सिद्ध्याउनु कति वर्ष भयो होला, +2 एसएलसी सिद्ध्या त कति भयो होइन त। त्यस्तो साथीहरूको बानी एकदम कम हुन्छ पढ्ने। तपाईँको एसएलसी भर्खर एसएलसी पढिरहेको बच्चा र डिग्री पढेको बच्चामा त्यो दिमागको क्षमता फरक हुन्छ। पढेको अनुभवले डिग्रीको मान्छे ट्यालेन्ट हुन्छ, त्यो आफै स्वत मानिन्छ होइन। फेरि मैले त्यो भनिनँ भने फेरि यो कुबेर सर बौलाएछ भन्छन् होइन। तर के हुन्छ भन्दा एसएलसीको बच्चालाई 4 पेज दिनु, यसरी 4 पेज चाहिँ एसएलसीको बच्चालाई घोक्न दिनु, 4 पेज दिनु तपाईँले, र एउटा छेउमा मास्टर डिग्री भर्खर पास गरेको मान्छेलाई, मास्टर डिग्री पढिरहेको मान्छेलाई या मास्टर डिग्री 1-2 वर्ष पास गरेको मान्छेलाई 4 पेज दिनु के। सेम एउटै कुरा दुईजनालाई राखेर 4-4 पेज दिनु, घोक्न लाउनु त। एसएलसीको बच्चाले चाँडो घोक्छ कि, चाँडो मात्रै होइन कि तपाईँको 10 गुणा चाँडो घोकेर सिध्याइदिन्छ। किन भन्दा उसको दिमाग त सार्प हुन्छ, स्कुलमा पढिरहेको हुन्छ नि त, नियमित पढिरहेको हुन्छ। अब हामी ब्याचलर मास्टर पढ्ने मान्छे नियमित त पढिँदैन। अलिअलि पढ्ने विद्यार्थीले स्कुलमा त्यो कपी बोकेर जाला होइन, नभए त उयो गोजी पछाडि एउटा कपी गोजीमा हालेर हिँड्ने हो, त्यही पनि नजाने। आजकल त त्यो होइन, एकैचोटि इक्जाम दिने नै धेरै हुन्छ। भन्नुको अर्थ पढाइको ग्याप भएको हुन्छ। पढाइ ग्याप हुनु भनेको तपाईँको दिमागले चाहिँ स्ट्रेस कम लिन्छ के, पढ्ने कुरामा स्ट्रेस कम हुन्छ, किनभने त्यो बानी त तपाईँको हटिसकेको हुन्छ। अब तर त्यही कुरालाई फेरि ल्याउनु पर्यो, माइन्डलाई सार्प बनाउनु पर्यो, तेजिलो बनाउनु पर्यो, फेरि म्याक्सिमम भन्दा म्याक्सिमम घोक्नु पर्यो, जिके सबै घोकेर सिध्याउनु पर्यो। आइक्यूको सबै ट्रिकहरू हामीले लेखेर तपाईँहरूलाई चाहिँ याद गर्ने गरी घरमा प्र्याक्टिस गर्नु पर्यो है। मैले तपाईँलाई आज फर्स्ट डे भयो हुनाले मैले यति कुरा भनेँ। यति कुरा पछि हामी क्लास फर्मल क्लासमा अरू सिक्छौँ। हामी विदिन सेकेन्डमा कसरी निकाल्न सकिन्छ भनेर फास्ट ट्रिकहरू पढ्छौँ। धेरैजनाले मेरो युट्युबमा भिडियो पनि हेरिसक्नु भयो होला, कुबेर अधिकारी भने चाहिँ युट्युबमा भिडियो पनि आइहाल्छ, तपाईँहरूलाई मैले त्यहाँ पनि पढाएकै छ होइन। अब आज हामी फर्मल्ली सानो 1-2वटा ट्रिकी क्वेसनहरू सिक्यौँ है। भर्बल रिजनिङ, नन भर्बल रिजनिङ र न्युमेरिकल रिजनिङमा यसलाई 3टा खण्ड बाँडेको हुन्छ। तपाईँलाई बराबरी मार्क्सको क्वेसन सोध्छ, 8, 9, 7 गर्दै सोध्ने हुन्छ। एउटा क्वेसन तलमाथि पर्न सक्छ, नत्र 10, 10, 12, 12 त्यही रेसियोले एउटै रेसियोले सोधिरहेको हुन्छ। न्युमेरिकलबाट एउटा क्वेसन बढी सोध्छ है। त्यो हामी फर्दर टपिक्समा सबै नोट यहाँबाट पिडिएफ नोट तपाईँलाई पठाइदिनुहुन्छ अफिसबाट, त्यो नोटबाट हामी सबै कुराहरू पढ्नेछौँ है। अब आज हामी कमन सेन्स पढौँ, च्याटन गरिदिनु। अब आज हामी कमन सेन्स पढ्छौँ। म तपाईँलाई 2-4वटा ट्रिकी क्वेसनहरू सिकाउँछु। तपाईँहरूले त्यहाँ सोध्नु भएको रहेछ, म एकछिन तपाईँलाई च्याट हेरेँ। कुबेर सर हजुरले पढाउने भए बेस्ट क्लास छ भन्नुभएको छ। ठिक छ, म सबैमै पढाउँछु, यहाँ पढाउँछु। बुक बजारमा पाइन्छ भन्नुभएको छ, पाइन्छ है। मेरो अल इन वान आइक्यू बुक हो। यो आइक्यूको तपाईँहरूको अगाडि सबै छ, सिलेबसमा सबै तपाईँहरूको सिलेबसमा भएको मेरो यो बुकमा छ है। मैले तपाईँहरूको गत वर्ष आएकै सिलेबसमा मैले त्यतिखेर निकालिदिएको हो। यो अल इन वान आइक्यू बुक कुबेर सरको भनेर भन्नु, कुबेर अधिकारी भन्नु। यो सबैतिर पाइ नै हाल्छ, पाइएन भने यी कोलम्बियाको अफिसमा सम्पर्क गर्दा पनि हुन्छ। कोलम्बियाको अफिसमा पनि यो कुरा पाइन्छ है। सबैले किन यसमा टोटल सिलेबस छ तपाईँको, यो सबै छ नेपालमा पढाइने जति छ ती सबैको सिलेबस अगाडि छ। तपाईँले आफ्नो टपिक चाहिँ सिलेक्ट गरेर पढ्ने हो है। अनि जिकेको सिलेबस पढ्ने मेटेरियल चाहिँ छ होला कोलम्बिया एकाडेमीमा भन्नुभएको छ। जिकेको बेस्ट टिचरहरू हुनुहुन्छ, तपाईँले सँगै गर्नु पर्दैन। जिकेको अब तपाईँहरूको अफिसरको जिके छ, निजामतीको जिके टपिक्सहरू भयो हुनाले त्यसको करिब सबै सरहरू राम्रै सरहरू हुनुहुन्छ। तपाईँहरूले सोचेकै जो सरसँग पढ्न चाहे ती सबै सरहरू यहाँ आइहाल्नुहुन्छ। जिकेको कुरा जिकेले यहाँ अफिसले भन्नुहुन्छ, मैले जिकेको बारेमा त्यस्तो खासै भनिनँ। अब आज हामी अलिकति ट्रिकी क्वेसन, 2-4वटा क्वेसन, फर्स्ट डे भयो, अलिकति गफ पनि भयो, 1-2टा कुरा पढिहालौँ। अब हामी गफ गर्ने भन्दा नि भ्याकेन्सी खुलिसकेपछि पढाइलाई नै अलिक बढी फोकस गरौँ। म तपाईँलाई इक्जामको नजिक मोडल क्वेसनहरू, प्र्याक्टिस सेटहरू, इक्जाममा आउने सम्भावित क्वेसनहरू त्यो पनि बनाइदिन्छु। र अझ फर्स्ट टाइम तपाईँहरू यो अब्जेक्टिभ क्वेसन दिँदै हुनुहुन्छ भने इक्जाम कसरी एटेम्प गर्ने भन्ने तपाईँहरूलाई आइडिया हुँदैन। फर्स्ट टाइम दिएको मान्छेलाई के, जो फर्स्ट टाइम जोडिँदै हुनुहुन्छ यो आइक्यू जिकेको फर्स्ट पेपर इक्जाम अब्जेक्टिभ क्वेसन दिँदै हुनुहुन्छ, त्यस्तोलाई केही आइडिया हुँदैन। त्यो म लास्टमा हामी यो सबै पढौँ। अन्तिम एक दिन चाहिँ 2 घन्टा जति इक्जामभित्र के गर्ने, हामी जानेको क्वेसनलाई कसरी गर्ने, के गरी इक्जाममा क्वेसनै आएन नजानेको क्वेसनलाई कसरी सल्भ गर्ने, क्वेसनबाट नआउँदा अप्सनबाट कसरी गर्ने,
त्यो तरिकाहरू म अन्तिम दिन 2 घण्टा जति तपाईहरुलाई त्यो छुट्टै क्लास एउटा पढाउँछु है। ल आज हामी कमन सेन्स पढौं। कमन सेन्स टेस्ट तपाईहरुको यो कमन सेन्स टेस्ट छ। यो कमन सेन्स टेस्टबाट यो प्राविधिक तर्फको चाहिँ तपाईहरुको एक्जाममा यो कमन सेन्सको 2टा 3टा क्वेशन फरक पर्दैन। यो टपिक चाहिँ ठुलो टपिक छ, यहाँ धेरै ट्रिकी क्वेशन पर्छ कि। अनि तपाईहरुलाई कमन सेन्स भनेर राखिदिएको छ। यसमा म्याक्स सबै कमन सेन्स भनेको सिंगो आईक्यू जति छ अब्जेक्टिभ क्वेशन, त्यसको सर्ट फर्म भनेको यही हो। यहाँ 2-3टा क्वेशन पर्छ, म नेपालमा सोध्ने। यो क्वेशन त धेरै हुन्छ, तर म नेपालमा सोधिरहने क्वेशन जति सबै तपाईलाई गराउँछु। करिब करिब एउटा क्वेशन 2-3टा क्वेशन पर्छन् है। ल सुरुमा हामी यो कमन सेन्स भनेको ट्रिकी क्वेशन हो। सुरुमा ट्रिक नम्बर 1 भनेर लेख्नु त, सबैले ट्रिक नम्बर 1 लेखौं। फाइन्ड द सम अफ द number 1 to 100। फाइन्ड द सम अफ द नम्बर 1 to 100। म एउटा क्वेशन इंग्लिश नेपाली दुईटैमा लेख्छु है। 1 देखि 100 सम्मका संख्याहरुको योगफल पत्ता लगाउनुहोस् भनेर कपी यहाँ सार्दै जाम त। अब हामीले सम पत्ता लगाउनु पर्यो। अब हामीले आईक्यू मा चाहिँ एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दा म्याक्सिमम स्टुडेन्टले नसक्ने एक्जाममा भनेको क्वेशन नबुझेर के एक्जाममा गर्न आउँछ तर क्वेशनै नबुझ्ने हुन्छ। हेर्नु ठुलो समस्या भनेको त्यो क्वेशन नबुझ्ने समस्या हुन्छ हो। त्यो भएनाले हामीले ती कुराहरुलाई अहिलेदेखि ख्याल गर्नु पर्यो। फाइन्ड द सम भनेको के हो त, योगफल पत्ता लगाउने रे। के को योगफल पत्ता लगाउने त भन्दा 1 to 100 को योगफल पत्ता लगाउ भनेको सुरु क्वेशनले सोधे के हो त भन्दा 1 + 2 + 3 + डट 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 79 + 100 भन्नुको अर्थ 1 देखि 100 सम्मका सबै संख्याहरुलाई जोड्यौं भने त्यसको जोडफल कति हुन्छ भनेर हामीलाई सोध्यो। भनेको सबै संख्याहरुलाई जोड्न एक्जाममा त सम्भव छैन। त्यसै हामीले फर्मुला प्रयोग गर्नु पर्यो। समको फर्मुला के हो त भन्दा n + 1/2 यो सम निकाल्ने फर्मुला हो। n + 1/2। ल यो एकचोटी याद गर्नु। यो आईक्यू मा धेरै ठाउँ हामीले पढ्नु पर्छ। यो चित्र पढ्दा पनि हामीले यो सूत्र पढ्नु पर्ने हुन्छ के। त्यो भएनाले सूत्र चाहिँ याद गरिहाल्नु है। सूत्र याद गर्दै जानु। म फेरि यो भोलि सोध्छु नि फेरि तपाईहरुलाई। आज सरले लेखाइदियो भने घर कपी छोड्ने नि, भोलि म यो सोधिहाल्छु है। त्यसो हामीसँग n कति भयो, कतिवटा संख्या छन् त 100। 1 देखि 100 सम्म 100। n हाम्रो 100 + 1/2। यो 2 ले 100 लाई काट्दा कति भयो त 50 × 101 यो भनेको 5050। ल यो मैले 1 देखि 100 सम्मै लेखाइदिएको छु। त सम्भव भएसम्म यही क्वेशन 2-3 ठाउँ दोहोरिएको छ। सेम मैले लेखाइदिएको क्वेशन दोहोरिएको छ है। भाषा एउटै मिलिहाल्छ। ठ्याक्क 100 सम्मको योगफल निकाल भनेर सोध्यो भने घरमा यति धेरै पढ्नु कि यस्ता यस्ता इम्पोर्टेन्ट क्वेशनको त सिधै एन्सरै भन्न सक्ने हुनु पर्यो के। त्यति फास्ट प्र्याक्टिस हुनुपर्छ है। भयो यो 4 नम्बर सबैले तपाईहरुले त्यहाँ बोलेको मैले सुन्दिन, कमेन्टमा चाहिँ लेख्नु है। यो सबैले क्लियर भयो यति। म क्वेशन दिन्छु, क्लास वर्क दिन्छु तपाईहरुलाई यसको। यो बुझ्यो सबैले? त्यहाँ च्याटमा लेख्नु त, च्याटमा लेख्नु। बुझेको बुझेन च्याटमा लेख्नु। तपाईहरुले बोलेको सुन्दिन म, त्यहाँ कमेन्टमा लेख्दै जानु है। एकदमै अप्ठ्यारो नमानिकन मलाई सोध्ने। मलाई क्वेशन तपाईहरुले त्यहाँ चाहिँ नबुझेको कुरा बुझेन सर भन्नलाई केही अप्ठ्यारो मान्नु पर्दैन। बुझ्यो भने बुझ्दै लेख्ने, बुझेन भने बुझेन लेख्ने है। ल त्यसो यो बुझेपछि म तपाईहरुलाई क्वेशन दिन्छु। त्यो क्वेशन गर्नु त। फाइन्ड द सम अफ द नम्बर 1 to 20। ल यसको निकाल्नु त सबैले कपीमा निकालेर त्यहाँ कमेन्टमा लेख्ने। कसले पहिला एन्सर निकाल्छ छिटो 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 फास्ट। 1 to 20 को चाहिँ सम निकाल्नु। फाइन्ड द सम अफ द नम्बर 1 to 20। 1 देखि 20 सम्मका संख्याहरुको योगफल निकाल्ने। 20 × 21/2 2 ले 20 लाई काट्दा 10 10 × 21 भनेको 210। खोइ निकालेको मनोजले लेख्नु भएको छ। अर्जुन रायमाझी। ल अरु जम्मा 2 जना हो नाम निकाल्न आएको। सबैले लेख्ने है। हामी त यस्तै छलफल गर्दै पढ्ने हो। फेरि मैले भनिरहने तपाईहरु सुनिरहने भयो भने त तपाईहरु सुतेको पनि मलाई थाहा हुँदैन। डेली हामी यो छलफल गर्दै जान्छौं है। तपाईहरु अप्ठ्यारो नमानिकन मलाई सोध्ने। म पनि यहाँ दोहोरे भन्छु। तपाईहरुले नि बरु दोहोरे गर्ने, तर बुझेर मात्र बुझे सर भन्ने है, नबुझिकन बुझेन भन्ने। ल त्यसो फेरि अर्को निकाल्नु। फाइन्ड द सम अफ द नम्बर 1 to 30। 1 देखि 30 सम्मको कसले पहिला निकाल्छ? यति मध्येको टपर को रहेछ यहाँ हेरौँ त, चेक गरौँ। खोइ फर्मुला n + 1/2 यो भनेको 30 × 31। त्यहाँ मिस्टेक भयो, क्याल्कुलेसन मिस्टेक भयो। रोमियोको मनिषको क्याल्कुलेसन मिस्टेक भइरहेछ है। 465 रमेश कुमारको चाहिँ मिलाएको छ। ल बधाई छ रमेश कुमारलाई है। मनोजको मिलाएको छ। अपन 2 यसले काट्दा 15 × भनेको 465। ल हैन 165। सबैले अरु साथीहरुले नि गर्ने, हेरिरहने हैन। कपीमा लेख्ने, प्र्याक्टिस गर्ने। बरु मिल्दैन तर केरिरहने हो के। प्र्याक्टिस गरेको गर्ने हो। एकैचोटी सगरमाथाको चुचुरो पुग्न सकिन्छ? 2-4 दिन त्यहाँ बिचा बिरामी भइएला, कोही लड्लान्, कोही के होलान्। चुचुरोमा पो पुग्नु छ त नि। ट्राई गर्ने है। ल
अब म तपाईहरुलाई एउटा क्वेशन दिन्छु अफिसर लेभलमा यस्तो क्वेशन आउँछ यो अहिले भर्खर पढेको ट्रिकबाट के आउँछ सार्नु त सबैले फाइन्ड द सम अफ द नम्बर 20 to 30 फाइन्ड द सम अफ द नम्बर 20 to 30 20 देखि 30 सम्मका संख्याहरुको योगफल निकाल भनेर सोध्यो हामीलाई अब हामीले यहाँ नजिक एकछिन सबैले ध्यान दिनु यो म बुझाउँछु है यसमा मैले यहाँ नजिक बुझाउनु पर्ने कुरा चाहिँ तपाईले गर्दा बिग्रिन्छ एकछिन म बुझाउँछु यहाँ है अघिसम्म क्वेशन 1 to 20 थियो अघिसम्म क्वेशन 1 to 20 थियो 1 देखि 20 भन्ने बित्तिकै यहाँ जम्मा संख्या कति हुन्छ 1 देखि 20 सम्म कतिवटा संख्या हुन्छन् त 20 वटा हुन्छन् 1 देखि 20 सम्म 20 वटा संख्या हुने भावनाले n + 1/2 फर्मुला प्रयोग गरेको हो अघि हामीले के पढ्यौं 1 to 30 पढ्यौं 1 देखि 30 भन्ने बित्तिकै 1 देखि 30 सम्म कतिवटा संख्या कतिवटा भनेर बुझ्ने 1 देखि 30 सम्म 30 वटा संख्या 30 वटा हुने बित्तिकै हामीले n + 1/2 सूत्र प्रयोग गर्थ्यौं कि गर्थेनौं भर्खर हामीले गरेर एन्सर निकाल्यौं तर अहिले हामीसँग के छ 20 देखि 30 सम्म 20 देखि 30 सम्म कतिवटा संख्या हेर्नु है 20 देखि 30 सम्म कतिवटा चाहिँ संख्या हुन्छ त यहाँ 20 देखि 30 सम्म 30 वटा हुन्छ हुँदैन 20 देखि 30 सम्म 20 वटा हुन्छ हुँदैन तर स्टुडेन्टहरुले एक्जाममा के गर्दिन्छन् भन्दाखेरि हतार 20 देखि 30 सम्म भन्ने यस्तो दिने बित्तिकै n + 1/2 यही फर्मुला प्रयोग गरिरहनु भएको हुन्छ के यो गलत हो यो फर्मुला प्रयोग गर्न पाइदैन किन यो सूत्र प्रयोग गर्न पाइएन भन्दाखेरि 20 देखि 30 सम्म 30 वटा संख्या हुँदैनन् यो त बिचको संख्या छ नि त हो यहाँ चाहिँ यो बिचको संख्या सोधेको भएर दुईवटा संख्याहरुको बीचको संख्याको योगफल निकाल भनेर सोध्यो भने त्यस्तो अवस्थामा हामीले n/2 a + l फर्मुला प्रयोग गर्नुपर्छ है कपीमा यो नोट गर्नु त कपीमा सार्नु सबैले दुईवटा संख्याको बीचको एकदम इम्पोर्टेन्ट है यो अफिसर लेभलको एक्जाममा सोध्छ नि फेरि तपाईहरुलाई इम्पोर्टेन्ट छ यो टाइपको क्वेशन 100 देखि 150 को निकाल 50 देखि 80 को निकाल 20 देखि 40 को निकाल भनेर सोधिन्छ हो त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्छौं त भन्दाखेरि n/2 a + l फर्मुला प्रयोग गर्छौं है सूत्र एकचोटी भन्नु त तपाईहरु सबैले भन्ने दुई तीन चोटी भन्नु त n/2 a + l n/2 a + l n/2 a + l भनेर भन्नु है a भनेको के हो भन्दा पहिलो पद फर्स्ट टर्म a भनेको के रहेछ त पहिलो पद रहेछ l भनेको के हो त अन्तिम पद l भनेको के रहेछ त अन्तिम पद लास्ट टर्म अब त्यसो भए a भनेको फर्स्ट टर्म हो फर्स्ट टर्म हामीसँग कति छ 20 छ यी 20 हो प्लस l भनेको के रहेछ लास्ट टर्म अन्तिम पद कति छ 30 हो प्लस 30 हो त्यसो भए n भनेको कति हो सबैभन्दा इम्पोर्टेन्ट कुरा n हो यो फर्मुलाको सबैभन्दा इम्पोर्टेन्ट कुरा n मा झुकिन्छन् साथीहरु धेरै साथीहरु झुकिनुहुन्छ तपाईहरु n चाहिँ एक्जाममा झुकिन्छ त्यसो भए यो क्वेशनमा n कति होला ल लेख्नु त कमेन्टमा लेख्नु अनि म फेरि बुझाउँछु n कति होला ल लेख्नु त म तपाईहरुको च्याट हेरिरहेको छु के यता यसरी फर्केर ल n मैले कमेन्ट हेरिरहेको छु रमेश कुमारले हेर्नु साथीहरुले 10 50 9 सबै होलसेल लेख्नु भएको छ ल जसले जति लेख्नुभयो त्यो त्यही ठीक छ हैन त अब म बुझाउँछु अनि त्यसपछि गरौँला फेरि अब n भनेको के हो n = नोट लेख्नु त नोट कपीमा नोट भनेर लेख्नु n = ठुलो संख्याबाट हो लेख्नु है सबैले कपीमा लेख्नु n मा सबैजना झुकिन्छ ती कतिजना झुकिन्छ ल हेर्नु ठुलो संख्याबाट सानो संख्या घटाउने ठुलो संख्याबाट सानो संख्या घटाउने जति आउँछ त्यसमा ठुलो संख्याबाट सानो संख्या घटाउने जति आउँछ त्यसमा +1 गर्ने हो जति आउँछ त्यसमा +1 गर्ने है ठुलो संख्याबाट सानो संख्या घटाउने जति आउँछ त्यसमा +1 गर्ने ल कपीमा यो नोट गर्नु त सबैले एकचोटी बोल्नु त घरमा सबैले बोल्ने प्र्याक्टिस गर्ने मैले भनेर त के भन्नु तपाईहरुले याद गर्नु पर्यो नि ठुलोबाट सानो घटाउने जति आउँछ त्यसमा +1 गर्ने जति आउँछ त्यसमा +1 गर्ने क्लियर भयो सबैजना त्यसो n कति रहेछ लेख्नु त अब कमेन्टमा सबैले त्यसो अब n कति रहेछ हेर्नु त प्र्याक्टिस गर्ने कमेन्टमा लेख्नु n कति रहेछ त 11/2 हो 11/2 हो n भनेको यसरी हामीले थाहा पाउनु पर्यो हो अब त्यसो कति भयो त हेर्नु त 11/2 20 र 30 गरेर 50 यसले काट्दा 25 यो भनेको 275 भन्छ हामीले आन्सर कति आयो 275 यसरी चाहिँ हामीले आन्सर निकाल्नु पर्ने हुन्छ है अब तपाईहरुले यति कुरा ख्याल गर्ने यसरी हामी आन्सर निकाल्छौं हैन त अब हाम्रो सबैभन्दा याद गर्नुपर्ने कुरा के रहेछ भन्दाखेरि तपाईहरुले यसमा याद गर्नुपर्ने कुरा भनेको n
हो एन चाहिँ हामीले के गर्नु पर्यो त जान्न पर्यो एन मात्रै जान्यो भने पनि क्वेसन गर्न सजिलो हुन्छ है त्यसै अब म यहाँ संख्या दिन्छु एन सोध्छु तपाईहरु कमेन्टमा एन कति हुन्छ भन्नु है ल भन्नु त 50 देखि 100 सम्म एन कति हुन्छ एन मात्रै भन्नु अरु बाँकी घरमै गर्नु 50 देखि 100 सम्म एन कति हुन्छ खोइ कमेन्ट लेखेको खोइ त हो 51 मनोज एसपी हो ल अर्जुन रायमाझी म अलिकति टाढा भयो हुनाले मैले तपाईहरु सबैको नाम पढ्न सकिरहेको छैन है विशाल रेडमी कुमार देव केएम केएम भनेको चाहिँ कस्तो नाम हुन् ल भन्नु है 80 देखि 120 को एन कति हुन्छ 80 देखि 120 को एन कति हुन्छ फर्स्ट सुरुमा एन्सर भन्ने त्यो लास्टमा एन्सर भन्नेको भ्यालु हुँदैन हो 80 देखि 120 को 21 हो 41 ल हो यसरी हामीले एन पत्ता लगायौं भने हामीले यो काम गर्न सकिन्छ है अब क्लियर भयो सबैजना क्लियर भयो लेख्नु त कमेन्टमा क्लियर भयो कि भएन ल अब त्यसपछि ट्रिक नम्बर 2 ट्रिक नम्बर 2 मा चाहिँ हामी अड र इवन नम्बरको सम फाइन्ड गर्ने तरिका सिक्छौं है जोड र बिजोड संख्याको चाहिँ योगफल कसरी हुन्छ सम कसरी फाइन्ड गर्ने कति फास्ट गर्ने त्यो तरिका म सिकाउँछु म पहिला क्वेशन लेख्छु त्यो क्वेशन सबैले सार्नु है ध्यान दिएर सार्नु त फाइन्ड द सम अफ द odd number 1 to 10 find the sum of the odd number 1 to 10 कपीमा सार्नु त गर्नु पर्दैन तपाईले सार्ने मात्र अहिले सबै म बुझाउँछु अनि अन्तिममा फेरि तपाईले आन्सर भन्ने हो है त्यस्तै अर्को find the sum of the even number 1 to 10 है sum of the odd number 1 to 10 sum of the even number 1 to 10 कपीमा पहिला सबैजनाले सारे सक्नु त find the sum of the odd number भनेको बिजोड संख्या sum of the even number भनेको के हो त जोड संख्याको योगफल निकाल र बिजोड संख्याको योगफल निकाल भनेर सोध्यो अब सबैजनाले अगाडि हेर्ने है अगाडि स्क्रिनमा हेर्ने त अब यता उता दायाँ बायाँ केही नगर्ने है सबैले हेर्नु म भन्छु बुझ्यो भने बुझे सर भनेर कमेन्ट लेख्ने बुझेन भने बुझेन भन्नु म दोहोऱ्याइदिन्छु है म दोहोऱ्याएर भन्छु तर क्लियर हुने हामी बरु 10 दिनमा पढाएर सक्नुपर्ने कुरा हामी 15 दिन लाएर पढ्छौं अहिले त हामीसँग फुर्सद छ नि त अनलाइनबाट दिन बढाए नि केही हुँदैन नि हो तर हामी बुझेर मात्र पढ्छौं है बरु दिन 2-3 दिन बढी नै लागोस् तर हामी बुझेर पढ्छौं तपाईहरु अप्ठ्यारो नमानिकन सोध्नु होला है सुरुमा हामीले यो प्रश्नमा चाहिँ प्रश्नले के चाहिँ सोध्यो सोधेको कुरा हामीले भन्न सक्नु पर्यो दिमागमा सोधेको कुरा के हो त्यो बुझ्न सक्नु पर्यो दिमागले तपाईलाई भन्नु पर्यो यो सोध्यो है भनेर फाइन्ड द सम भनेको योगफल अफ द odd number बिजोड संख्या 1 to 10 भनेको 1 देखि 10 सम्मका बिजोड संख्याको योगफल निकाल भन्यो 1 देखि 10 सम्मका बिजोड संख्याको योगफल निकाल भनेको कुन संख्या जोड भन्ने त भन्दा 1 प्लस बिजोड संख्याहरु जोड्ने हो नि त 10 सम्मका 3 5 7 9 यसरी जोड भने हैन कुरा प्रश्न सोधेको यही हो नि त हेर्नु त 1 देखि 10 सम्मका बिजोड संख्यालाई जोड भने सम निकाल भनेको त जोड भनेको तर कुन जोड्नु पर्यो त भन्दा 1 देखि 10 भित्र भएका सबै बिजोड संख्याहरु 1 3 5 7 9 ठीक छ यसरी जोड्ने अब त्यस्तै यो क्वेशनले के भन्छ हेर्नु फाइन्ड द सम अफ द इवन नम्बर भनेको जोड संख्या 1 to 10 भनेको 1 देखि 10 सम्म भएका जोड संख्याहरुलाई जोड भन्यो भने कुन संख्या जोड्नु पर्यो 2 4 6 8 10 यसरी हामीले के गर्यौं त जोड संख्याहरुलाई जोड्यौं अब ध्यान दिएर सुनौ अब एक्जाममा हामीलाई 1 देखि 10 सम्म 1 देखि 20 सम्म भन्यो भने त यस्तै 1 3 5 7 9 11 13 15 17 19 गर्दै गएर जोड्न सकियो तर एक्जाममा फाइन्ड द सम अफ द odd number 1 to 150 भन्ला अब त्यस्तो अवस्थामा यो सम्भव छ त छैन भने त्यसरी ठूलो संख्या दियो भने हामी कसरी चाँडो गर्न सक्छौं म सिकाउँछु ध्यान दिएर हेर्नु है यसरी यदि हामीलाई त्यस्तो ठूलो दियो भने ठूला संख्याहरु 1 देखि 100 150 80 90 को दियो भने त्यस्तो अवस्थामा हामी के गर्ने त भन्दाखेरि सुरुमा हामीले प्रश्नमा ध्यान दिनु है प्रश्नमा कतिवटा जोड संख्या छन् प्रश्नमा कतिवटा बिजोड संख्या छन् त्यो छुट्याउन जान्न पर्छ पहिलो काम भनेको नम्बर अफ इवन नम्बर अफ odd number छुट्याउन जान्नु पर्यो त्यो फाइन्ड गर्नु पर्यो त्यसो भए हामीसँग यो प्रश्नमा कतिवटा चाहिँ बिजोड संख्या रहेछन् कतिवटा स्टेप 1 मा हामीले बुझ्नुपर्ने कुरा के रहेछ कतिवटा भनेर थाहा पाउनु पर्यो कतिवटा हेर्नु त्यहाँ गन्नु त 1 2 3 4 5 कतिवटा रहेछन् बिजोड संख्या 5 वटा
कतिवटा 5 वटा त्यस्तै फाइन्ड द सम अफ द इभन नम्बर 1 to 10 भन्यो भने 1 देखि 10 सम्म कतिवटा चाहिँ जोड संख्या रहेछन् गर्नु त 1 2 3 4 5 कतिवटा 5 वटा हो अब हाम्रो काम के रहेछ त भन्दा प्रश्नमा कतिवटा बिजोड छन् प्रश्नमा कतिवटा जोड छन् भनेर छुट्याउनु पर्यो तर 1 देखि 100 सम्म दियो भने अनि एक्जाममा यो सब लेख्ने अनि 1 2 3 4 भनेर गर्न सम्भव छैन हो त्यस्तो बेला चाहिँ फेरि कसरी थाहा पाउनु त कतिवटा हुन्छ भनेर भन्दाखेरि अब ध्यान दिएर हेर्नु म एउटा कुरा भन्छु है हामी प्रश्नमा कतिवटा छन् भने सिधै कसरी थाहा पाउन सक्छौं भन्दाखेरि क्वेशन एक्जाममा फाइन्ड द सम अफ द ऑड नम्बर 1 to 10 यो 10 जोड संख्या हो कि बिजोड संख्या हो हेर्नु त 1 देखि 10 भने चाहिँ यो 10 जोड हो कि बिजोड हो जोड संख्या हो यदि प्रश्नमा दिएको संख्या जोड संख्या छ भने यदि प्रश्न जोड संख्यामा छ भने बुझ्नुभयो नि भाषा हैन प्रश्न जोड संख्यामा छ भने त्यस्तो अवस्थामा बिजोड संख्या र जोड संख्या बराबरी हुन्छ नि आधा आधा भएर बसेको हुन्छ के 10 वटा भन्ने बित्तिकै 5 वटा बिजोड 5 वटा जोड कुरा क्लियर भयो सबैको यदि प्रश्न जोड संख्यामा छ भने नम्बर अफ बिजोड संख्या र नम्बर अफ जोड संख्या आधा आधा हुन्छ हो प्रश्न जोडमा छ भने आधा आधा बाँडिन्छन् के अब 1 देखि 20 सम्म भन्यो भने कतिवटा 10 वटा बिजोड 10 वटा जोड यसरी के यदि प्रश्न जोड संख्यामा छ भने बिजोड संख्या र जोड संख्या के हुन्छ त बराबरी बाँडिन्छ क्लियर भयो लेख्नु त कमेन्टमा बुझ्यो कि बुझेन कमेन्टमा यति कुरा क्लियर भयो हैन त सबैको कसैलाई भन्न बाँकी छ भने भन्नु म अहिले भनिदिन्छु यदि प्रश्न जोड संख्यामा छ भने बिजोड संख्या र जोड संख्या दुईटै बराबरी हुन्छ तर प्रश्न सधैँ जोड संख्यामा हुँदैन नि प्रश्न त बिजोड संख्यामा पनि हुन सक्छ कि सक्दैन सक्छ जस्तै 1 to 15 भनिदियो ल हेर्नु यो 15 जोड कि बिजोड अब यदि प्रश्न जोड भइदिएको भए आधा आधा हुन्थ्यो अब बिजोड भयो भने के हुन्छ त भन्दाखेरि नम्बर अफ जोड संख्या भन्दा नम्बर अफ बिजोड संख्या 1 ले बढी हुन्छ के प्रश्न जोडमा भए आधा आधा तर प्रश्न बिजोडमा छ भने जोड भन्दा बिजोड 1 ले ठुलो हुन्छ के 15 को आधा कति 7.5 भने जोड 7 वटा हुने रहेछन् 0.5 उता दिने बिजोड कतिवटा हुने रहेछन् त 8 वटा यो भाषा बुझ्नु त पहिला यदि प्रश्न बिजोडमा छ भने जोड संख्या भन्दा बिजोड संख्या 1 ले बढी हुन्छ हो यदि प्रश्न बिजोडमा छ भने जोड संख्या भन्दा बिजोड संख्या 1 ले बढी हुन्छ तपाईले घरमा दोहोर्याएर भन्नु त एकचोटी प्रश्न बिजोडमा छ भने नम्बर अफ जोड संख्या भन्दा नम्बर अफ बिजोड संख्या 1 ले बढी हुन्छ र प्रश्न जोडमा छ भने आधा आधा हुन्छ भयो म सोधौं अब ल भन्नु त 1 देखि 25 सम्म कतिवटा जोड संख्या हुन्छन् भन्नु त जोड संख्या कतिवटा हुन्छन् खोइ कमेन्टमा लेखेको खोइ बोल्ने हैन कमेन्टमा लेख्ने च्याटमा लेखेको मात्र बुझ्छु मैले तपाईले बोलेको मैले यता सुन्दिन 12 वटा हो 1 देखि 25 सम्म बिजोड कतिवटा सबैले 1 देखि 25 सम्म बिजोड कतिवटा 13 मैले तपाईहरुको नाम हेरे है रोमियो सुषमा विशाल केएम ल सबलाई ठीक छ है ल यति कुरा क्लियर भयो है ल अब म एन्सर निकाल्ने तरिका सिकाउँछु सबैले ध्यान दिएर हेर्नु है हामीले के गर्यौं प्रश्नमा जोड संख्या र बिजोड संख्याहरू वटा कतिवटा हुन्छ त्यो छुट्याउन जान्यौं अब यसपछि डाइरेक्ट एन्सर म अब एक्जाममा कसरी एन्सर निकाल्छु तपाईहरु हेर्नु है हेर्नु अब एक्जाममा म गए यो क्वेशन आयो हेर्नु फाइन्ड द सम अफ द ऑड नम्बर ऑड भनेको के हो बिजोड दिमागमा यो आइहाल्नु पर्यो ऑड भनेको के हो त बिजोड संख्या हो तपाईले मैले भनेको सुन्नु भएको छ कमेन्टमा लेख्नु त एकचोटी फाइन्ड द सम अफ द ऑड नम्बर 1 to 10 भने हेर्नु है फाइन्ड द सम अफ द ऑड नम्बर 1 to 10 भन्यो यो 10 देख्ने बित्तिकै के बिजोड संख्याको योगफल निकाल्दा 1 देखि 10 सम्मका भनेर यो 10 देख्ने बित्तिकै तपाईको दिमागमा कति चाँडो आउनु पर्यो हामीले स्विच यसरी अन गर्ने बित्तिकै झ्याप्पै बत्ती बल्छ नि स्विच अन गर्ने बित्तिकै बत्ती बल्छ कि बिस्तारै गरेर बत्ती बल्छ भन्नु त झ्याप्पै बल्छ नि हो त्यस्तै झ्याप्पै आउनु पर्यो के 1 देखि 10 सम्म कतिवटा बिजोड भन्दा 5 वटा 5 वटा हो कि हैन 1 देखि 10 सम्म कतिवटा बिजोड कतिवटा बिजोड 5 वटा अनि त्यसकै स्क्वायर गरिदिनु के 5 को स्क्वायर कति भयो त 25 एन्सर कति 25 के बुझ्यो प्रश्नमा जतिवटा बिजोड संख्या छन् त्यसको होल स्क्वायर गर्ने हो 1 देखि 10 सम्म कतिवटा बिजोड 5 वटा 5 को स्क्वायर 25 क्लियर भयो नबुझ्यो कसैले छ लेख्नु त कमेन्टमा अनि म सोध्छु यहाँ बुझ्यो भन्ने बित्तिकै म अब क्वेशन सोध्छु क्लियर भयो हैन त ल अब म क्वेशन सोध्छु फटाफट एन्सर भन्नु है सबैले फास्ट एन्सर लेख्नु सबैभन्दा पहिला एन्सर लेख्ने है इभनको अहिले म सिकाउँछु न आत्तिन पहिला अडको सिद्ध्याउँ ल त्यसै भन्नु त 1 देखि 20 सम्मका अड नम्बरको चाहिँ सम भन्नु त
अडको सम, अड नम्बरको सम। फाइन्ड द सम अफ द अड नम्बर 1 to 20। 1 देखि 20 सम्म कतिवटा अड नम्बर? 10। 10 को स्क्वायर कति? 100। फास्ट एन्सर अझै त्यहाँ एकदम थोरैको आएको छ है, बाँकी सबै लेख्ने, त्यो हेरेर बस्ने होइन। 1 देखि 50 सम्मका सङ्ख्याहरूको बिजोड सङ्ख्याको योगफल कति? बिजोड सङ्ख्याको है, 1 देखि 50 को बिजोड सङ्ख्याको, 1 देखि 25 को स्क्वायर भनेर लेख्नु भएको छ। 25 को स्क्वायर कति हो थाहा छैन सबैले त्यो बाँकी दर्शकहरूले नि लेख्ने, त्यहाँ दर्शकहरू पनि यहाँ धेरै छन् होइन, दर्शकले नि एन्सर लेख्ने। 50 सम्म कति? 25। 25 को 625। ल हेर्नु, अब 1 देखि 100 सम्म, ल भन्नु एन्सर। खोइ सबसे पहिला एन्सर 1 देखि 100 सम्म कतिवटा? 50। 50 को स्क्वायर 2500। विशाल हो, विशालले लेख्नु भएको छ 100 पहिला। ल ल बधाई छ। अब सबैजना क्लियर भयो? ल अब म त्यसो जोड सङ्ख्याको सिकाउँछु है। अब हामी जोड सङ्ख्या गर्छौँ, ल हेर्नु है। अब सबैले ध्यान दिएर हेर्ने, फेरि हेर्ने। जोड पनि त्यही हो, सेम त्यही हेर्नु। फाइन्ड द सम अफ दि इभन नम्बर। इभन भनेको के हो? जोड सङ्ख्या। दिमागमा बुझिहाल्नु पर्यो। 1 to 10, यो 10 देख्ने बित्तिकै कतिवटा जोड सङ्ख्या? 10 देख्ने बित्तिकै कतिवटा भनेर छुट्याउनु पर्यो। कतिवटा जोड सङ्ख्या? 5 वटा। 5 को स्क्वायर गरिदिने। बिजोरमा जतिवटा बिजोड थिए त्यसको स्क्वायर मात्रै हुन्थ्यो। जोडमा चाहिँ यो जोड सङ्ख्यामा जतिवटा जोड सङ्ख्या छन् त्यसको स्क्वायर प्लस तपाईँले जुन सङ्ख्यालाई स्क्वायर गर्नुहुन्छ त्यही सङ्ख्या जोड्ने के। बिजोडमा चाहिँ जस्तै 1 देखि 10 सम्मका बिजोड भन्यो भने 5 को स्क्वायर इक्वल्स टु 25 मात्र हुन्थ्यो हो। जोड सङ्ख्यामा चाहिँ 1 देखि 10 सम्म 5 वटा जोड सङ्ख्या, 5 को स्क्वायर भनेको 25। 25 प्लस जुन सङ्ख्या, यो 5 है के, जुन सङ्ख्यालाई स्क्वायर गर्नुभएको छ त्यही सङ्ख्या जोड्ने। 5 लाई स्क्वायर गरे भएर 5 जोड्यौँ। 25 प्लस 5 कति हो त? 30। केही छ सोध्नु पर्ने कि अब म क्वेसन सोध्न सुरु गरौँ? ल म क्वेसन सोध्छु, फास्ट एन्सर भन्नु है। जतिवटा जोड सङ्ख्या छन् त्यसको स्क्वायर प्लस त्यही सङ्ख्या। जतिवटा जोड सङ्ख्या छन् त्यसको स्क्वायर प्लस त्यही सङ्ख्या। अब म क्वेसन सोध्छु, सबैभन्दा फास्ट एन्सर दिने, त्यो पछाडि पछाडि एन्सर दिने होइन, एकैचोटि दिने। फाइन्ड द सम अफ दि इभन नम्बर, इभन नम्बर 1 to 20। खोइ सबैभन्दा पहिला एन्सर दिनु पर्यो नि, अहिलेसम्म एकैजनाको एन्सर आएको छैन। 1 to 20 को एन्सर कति? 110। ल पूजा, मनोज, अर्जुन, महेन्द्र, सुमन, ल ठिक छ है। 1 देखि 20 सम्म कतिवटा? 10। स्क्वायर प्लस 10, 100 प्लस 10, 110। ठिक छ। ल त्यस्तै फाइन्ड द सम अफ दि इभन नम्बर 1 to 50। सबैभन्दा पहिला एन्सर, फर्स्टमा एन्सर दिने, त्यो पछाडि पछाडि एन्सर दिनेको केही इज्जत छैन हो। सुषमा, मनोज हो, आश्विन, पूजा राई, अर्जुन, रेडमी नोट 9 11 के हुन् नाम, धेरै छन् होइन, मनदीप राउत। ल सबैलाई बधाई छ है। 25 को स्क्वायर प्लस 25, 625 प्लस 50, 25 भनेको 650। ल अझै एउटा भन्नु त, फाइन्ड द सम अफ दि इभन नम्बर 1 to 100। खोइ एन्सर, खोइ एकदम पहिलो 1 नम्बर नाम निकाल्नेको इज्जत हुन्छ। आइ हो, मनोजको आयो हो, कति आयो? 2600 होइन, 2550। आश्विन ल 2550। ल सबैजनालाई धन्यवाद छ है, सबैले एन्सर भन्नुभयो। अब यस्तो क्वेसन आयो भने जिन्दगीमा गर्न सकिन्छ? लेख्नु त, सकिन्छ कि सकिँदैन? सकिन्छ भन्ने जतिले सकिन्छ सर भनेर लेख्नु, सकिन्न भन्नेले सकिन्न भन्नु। यस्तो यो बाँकी जिन्दगी होइन, सके नसके जिन्दगी चलिहाल्छ होइन। अब जिन्दगी आफूले चाहेको चल्छ कि नचाहेको चल्छ भन्ने नै हो। नाम निकाल्यो भने स्ट्यान्डर्ड जिन्दगी छ, इज्जतदार जिन्दगी छ, समाजमा इज्जत हुन्छ होइन। नेपालमा सरकारी जागिरी खाने मान्छेको तलब सलब होस् कि नहोस्, घरमा परिवारलाई चाहिँ स्वास्थ्य उपचार गर्ने पैसा छ कि छैन, छोरछोरी पढाउने पैसा छ कि छैन, खाना खाने पैसा छ कि छैन, दसैँमा खसी खाने पैसा छ कि छैन बेग्लै कुरा हो। तर समाजमा इज्जत चाहिँ छ है। घरबाट निस्केर अफिस जान्जेलसम्म नमस्ते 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 त खाइन्छ नि होइन हो। त्यो नमस्ते खानको लागि आज दुःख गर्ने हो कि तपाईँहरूले, पैसाको लागि त्यो होइन। सरकारी जागिरीमा नमस्ते पाइन्छ, हेर्नु कति नमस्ते पाइन्छ। तपाईँको उहाँ कतार गएर चाहिँ कोरिया गएर 5 वर्ष बसेर करोड ल्याएर करोडपति भयो भने तपाईँलाई नमस्ते कसैले गर्दैन। यी 3 महिना दुखेर नाम निकाल्नु त, टोलभरि नमस्तेका नमस्ते आउँछ। ठिक छ। ल आज हामीले यति पढ्यौँ, भोलि फर्दर हामी अरू यसकै टपिक्सहरू कन्टिन्यू गर्छौँ है। ओके, गुड बाई क्लास। यहाँ सन्तोष सर तपाईँहरूसँग बोल्नुहुन्छ है। हस्, थ्याङ्क यू सर। साथीहरूलाई यो हामी आज विशेष प्राविधिक तर्फको को आइक्यू प्लस जिके को
यसमा छौँ हामी। आज जुन भ्याकेन्सी विज्ञापन भयो लोकसेवाको अब नियमित प्रक्रिया अन्तर्गत उपसचिव सहसचिवको विज्ञापन पश्चात अब प्राविधिक तर्फको तपाईको आज जुन अफिसर लेभलको विज्ञापन भएको छ यही विज्ञापनमा को बेसमा रहेर हामीले आज ओरिएन्टेसन क्लास एउटा कन्डक्ट गरेका थियौँ र प्राविधिक तर्फ विशेष गरी इन्जिनियरिङ सेक्टर, स्वास्थ्य सेक्टर, त्यसपछि स्वास्थ्य सेवा अनि शिक्षा सेवा, त्यसपछि प्राविधिकका सम्पूर्ण समूहहरूलाई समेट्ने गरी प्रथम पत्रको आइक्यू र जिके सामान्य ज्ञान खण्ड र आइक्यू खण्ड दुईटामा बेसमा रहेर हामीले क्लास सुचारू गर्नेछौँ र यही क्लासको जाने मोडालिटी फर्मेट के हुन्छ भन्ने कुरा तपाईहरुलाई यहाँ म छोटो समय करिब 5-7 मिनेटमा तपाईहरुको कुरा सकिन्छ। यो सिभिल इन्जिनियर भनेर लेख्नु भएको छ त्यो पनि यसैमा समेटिन्छ, हाइवे भने पनि यसैमा समेटिने भयो, इरिगेसन पनि यसैमा समेटिन्छ, प्राविधिक तर्फका सबै समूहहरू यही अन्तर्गत समेटिन्छ र पाठ्यक्रम सेम फर्मेट छ। प्राविधिक अधिकृतको प्रथम पत्रको आइक्यू र जिके सेम एउटै भएको हुँदा यो कक्षा हामीले तपाईहरु प्राविधिकको अधिकृतको लागि मात्र भनेर हामीले कक्षा सञ्चालन गर्छौं। यसमा चाहिँ तपाईको प्रशासन तर्फको पाठ्यक्रम कन्टेन्ट मिल्न त मिल्ने हुन्छ तर केही कन्टेन्ट नमिल्ने हुन्छ, त्यही भएर हामीले यसमा चाहिँ प्राविधिक तर्फका अधिकृतका साथीहरूलाई मात्रै कक्षा सञ्चालन गर्छौं र यो कक्षा हामीले भोलिबाट नै सुचारू गर्छौं। भोलि बेलुकी हामीले 5 बजे यो तिहार अगाडिसम्मको टाइम चाहिँ हामीले यही टाइमलाई सेट गरेको छ र तिहार पछाडिको टाइम चाहिँ बेलुकी अर्को 8 बजे, बिहानको 6 बजे र बिहानको 8 बजे यो 4 वटा समयमा हामी प्राविधिक अधिकृतका साथीहरुको अलि ठुलो भोल्युम छ, त्यो भएर हामीले एउटै समयमा मात्रै क्लास कन्डक्ट गर्ने भन्दा पनि यो 4 वटा समय हामीले तय गरेका छौं। तर भोलिको लागि चाहिँ हामी बेलुकी 5 बजेबाट प्राविधिक तर्फका साथीहरुको यो आइक्यू बाट नै हामी कक्षा सञ्चालन गर्छौं र हामीले आइक्यू चाहिँ अहिले पढाउने प्रशिक्षकमा यो एउटा टाइमको कुरा भन्दै मैले यो टाइमको कुरा यो बेलुकी 5 बजे हामीले तिहार अगाडिको भोलिबाट नै कक्षा सञ्चालनमा हामीले बेलुकी 5 बजेको टाइमलाई भोलिबाट अगाडि बढाउँछौं। यो यही समयमै क्लास जान्छ र तपाईको तिहार पछिको समय चाहिँ बेलुकीको 8 बजे, बिहानको 6 बजे र बिहानको 8 बजे हामीले यो 4 वटा समयमा कक्षा सञ्चालन गर्छौं र तपाईले अनुकूल हुने कुनै एउटा समयमा जोइन हुने र त्यही टाइममा हामीले कक्षा एक चरण लगेर सकाउँछौं। वान टाइम एडमिसन गरिसकेपछि कुरो बुझिएन अथवा अनसेटिस्फाई भयो, सरले चाहिँ राम्रो पढाउनु भयो तर मेरो स्ट्यान्डर्ड लेभलले बुझेन म दोहोर्याउँछु भन्नुभयो भने त्यसको लागि थप फी लाग्दैन। र यो आइक्यू पार्ट हाम्रो कुबेर अधिकारी सर अहिले तपाईहरुलाई एउटा ओरिएन्टेसन सुरुमा गराइदिनु भयो, उहाँले पढाउनुहुन्छ। यो आइक्यू चाहिँ विशेष गरी प्रशिक्षकहरुतर्फ आइक्यूमा कुबेर अधिकारी सर हामीले सरको अलिक बढी कम्प्लिट कोलम्बियाकै बेसमा रहेर मात्रै पढाउनुहुन्छ उहाँले र त्यसपछि र जिके तर्फ चाहिँ हामीले विशेष गरी मित्र घिमिरे सर यो एकदमै नाम छाउँछ यो लोकसेवामा। यो हामीले करिब 8-9 वर्ष अगाडि हामीले मित्र सरलाई सर सायद त्यति बेला नासु नै हुँदा नै होला हामीले क्लास सुरु गरेका थियौं। त्यहाँदेखि आजसम्म कोलम्बियामा निरन्तर सामान्य ज्ञान खण्ड मित्र घिमिरे सरले पढाउनुहुन्छ र कम्प्लिट उहाँको जाँदैन। यसमा विष्णुहरि बराल सर हुन्छ, विष्णुहरि बराल युएन सार्क अन्तर्राष्ट्रिय संस्था सम्बन्ध, यो विष्णुहरि बराल सर संघीय मामिला मन्त्रालय संघीय मामिला उतापट्टि त्यस कार्यालयमा विष्णुहरि बराल सर अन्तर्राष्ट्रिय संघ संस्था सम्बन्ध युएन सार्क आसियान EU बिमस्टेक इन्टरपोल नाटो छिमेकी देशसँगको सम्बन्धसम्म छ, त्यो विष्णुहरि बराल सर र सन्तोष खड्का सर 3 जना हुनुभयो र अर्को एकजना विज्ञान तर्फको सर हुनुहुन्छ गोपीचन्द्र पौडेल भन्ने सर हुनुहुन्छ, उहाँले 4 जना। गोपीचन्द्र पौडेल यो अहिले मैले जुन नाम लेखेँ यो भन्दा बाहेक प्रशिक्षक आउनुहुन्न, उहाँहरू 4 जनाले तपाईको जिके खण्ड कम्प्लिट सकाउनुहुन्छ। यो भन्दा बाहेकको रिसोर्स पर्सन मैले प्रयोग गर्ने गरेका छैन र उहाँहरू मैले आइक्यू तर्फ कुबेर अधिकारी सर र सामान्य ज्ञान खण्डमा मित्र घिमिरे सर, विष्णुहरि बराल सर, सन्तोष खड्का र गोपीचन्द्र पौडेल यो पछिल्लो फेजमा एकदमै चलेको नाम हो लोकसेवातर्फ। सामान्य ज्ञान खण्ड 4 जना आफ्ना आफ्ना टपिक्स हुन्छन्, उहाँहरूले पढाउनुहुन्छ। हामीले भोलिको सिलेबसमा तपाईहरुलाई जिके का टपिक्स डिभाइडमा कुन कुन टिचरले कुन कुन टपिक्स भन्ने पार्ट पनि पठाइदिन्छौँ र विज्ञान खण्ड विशेष गरी उहाँको
युएन सार्क अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धको कुरो विष्णुहरि बराल सरको, नेपालको भूगोल नेपालको इतिहास, नेपालको भूगोल नेपालको इतिहास, समसामयिक कुरा, संविधानका जिकेका कुरा र लगायत समसामयिकका कुरा चाहिँ विश्वको इतिहासका कुरा विष्णुहरि के अरे मित्र घिमिरे सर र सन्तोष खड्का सरले पढाउनुहुन्छ। उहाँहरूको हामीले टपिक्स डिभाइड गरेर क्लास दिन्छौँ र सबै क्लास तपाईँहरूको कुनै पनि घरबाट सरहरूले ल्यापटपबाट मोबाइलबाट नभइकन यही स्टुडियोबाट पढाउनुहुन्छ र सुरुवातीदेखि अन्तिमसम्मका सम्पूर्ण कक्षाहरू यही उसमा जान्छन् र पढाउने मोडालिटीमा आइक्यू भन्ने विषय हाम्रो सुरु भएपछि जबसम्म आइक्यू सकिँदैन त्यो दिनसम्म कन्टिन्यू आइक्यू पढाइ लगेर सक्ने, जिके सुरु भएपछि कन्टिन्यू जिके खण्ड पढाएर लगेर सक्ने भन्ने मोडालिटी हुन्छ। हामी सुरुमा आइक्यूबाट प्रवेश गऱ्यौँ र आइक्यू सकेर जिके प्रवेश गर्छौँ र आइक्यू र जिकेको फी स्ट्रक्चर तपाईँको 4000 रुपियाँ र एकैचोटि सुरुमै पेमेन्ट एकैचोटि गर्ने साथीहरूलाई यो तिहार अगाडिको अफर जस्तो पनि भयो। तपाईँहरूलाई 3500 रुपियाँ यो तिहार अगाडि को क्लासमै जोइन हुने साथीहरूको हकमा हामीले 3500 फी, एकैचोटि आइक्यू र जिके दुइटै पढ्छु भनेर जोइन हुने साथीहरूको हकमा यो फी स्ट्रक्चर पर्यो र आइक्यूको लागि करिब हामीले 1 आवरको बेसमा क्लास जाँदाखेरि करिब 25 क्लास जान्छ, 25 प्लस नै जान्छ, अराउन्ड 25 देखि 30 को बिचमा सकिएला र जिके को पनि करिब 25 देखि 30 को बिचमा कोर्स सकिन्छ। यो पनि 25 देखि 30 वान टाइम पढिसकेपछि अनसेटिस्फाई भयो, यदि कुनै कन्टेन्ट कुनै च्याप्टर माथिको डाउट रह्यो भने रिपिट क्लास बस्दाखेरि थप फी लाग्दैन। म 2 चोटि पढ्छु सर 3 चोटि पढ्छु भने पनि मिल्छ है। यो चाहिँ हामीले एउटा कहिलेकाहीँ यो अनलाइन क्लासको मोडालिटी भएको हुँदा कहिलेकाहीँ लाइन जाने, कहिलेकाहीँ क्लास छुट्यो भने त्यसको रिपिट क्लास बस्नै पर्ने भएको हुँदाखेरि त्यो भएर पनि हामीले तपाईँको रिपिट क्लास दिन्छौँ। तर लोकसेवाको एकपटक पढेपछि करिब यो टिमले पढाउँदाखेरि दोहोऱ्याएर क्लास बस्नुपर्ने हुँदैन। तर छुट्यो भने अथवा कुनै कन्टेन्ट गाह्रो लाग्यो भने तपाईँहरू रिपिट पनि बस्न पाउनुहुन्छ। तपाईलाई अब भनेकै चित्तै बुझेन, सेटिस्फाइड नै कुरा हामीसँग लाग्दैन भने हामीसँग जोइन गर्नु जरुरत नै छैन। हामीसँग जोइन हुने भनेको अनलाइनको माध्यमबाट अझै भर्ना हुने भनेको संस्थाप्रति ट्रस्ट भएर नै हो। यदि ट्रस्ट छैन भने सुरुमै अगाडि हजुर नबढिदिनु होला। एकजना साथीले पढाउनुहुन्छ र भन्नुभयो मैले के भने वान टाइम एडमिसन गरिसकेपछि अनलाइनमा हामीले दोस्रो तेस्रो पटकसम्म पनि सोही फीमा पढाइदिने मोडल गरिरहेछौँ। अरू प्रोग्राममा पनि हामीले सुरक्षा सेक्टरका अरू प्रोग्रामहरू यता खरदार सुब्बा अधिकृतका प्रोग्रामहरू पढाउँदाखेरि पनि रिपिट क्लासमा यदि बस्नुपर्ने अवस्था रह्यो भने र कुनै च्याप्टरमा कन्फ्युजन भयो भने दोस्रो ग्रुपमा चाहिँ हामीले बस्दाखेरि थप फी नलिने मोडल गरेको हुँदाखेरि त्यही अनुसार गरेको हो। यदि मनदीप राउतजीलाई यदि हामीप्रति नै सेटिस्फाई छैन भने त हजुरले शुल्क तिरेर पढ्नु कुनै अर्थ रहँदैन। किनभने पहिलो नम्बर 1 मा संस्थाप्रति ट्रस्ट हुनुपर्छ, दोस्रो शिक्षकप्रति ट्रस्ट हुनुपर्छ। यो दुईटा कुरामा नै हजुरलाई ट्रस्ट विश्वास छैन भने हामीसँग जोडिनुको कुनै अर्थ रहन्न। त्यो भएर हजुरहरूले यदि संस्था कोलम्बियाले पढाउँदा इफेक्टिभ हुन्छ या त यो टिम इफेक्टिभ छ भन्ने तपाईँलाई लाग्छ भने एडमिसन गर्नु होला। भोलिको पहिलो क्लासको हामीले आइडी पासवर्ड यही अहिलेकै दिएका छौँ। हामीले अहिले जुन आइडी पासवर्ड जुन आज तपाईँहरू प्रयोग गरेर यो 777 भएको पासवर्ड प्रयोग गरेर जोइन हुनुभयो, भोलिको क्लास हामीले यही आइडी यही पासवर्ड क्लास अगाडि पढाउँछौँ र पर्सिबाट चाहिँ तपाईँहरूलाई हामीले मेल मार्फत एडमिसन भएका साथीहरूलाई भोलि र पर्सिको पनि क्लास हुनु बेलुका 5 बजेभन्दा अगाडि भर्ना गर्ने साथीहरूलाई हामीले कन्टिन्यू क्लासमा जान्छौँ र तिहारको अवधिमा हामीले एक दिन बढीमा एक दिन नै होला छुट्टी, त्योभन्दा बाहेक हामी नियमित कक्षामै छौँ। अहिले अनलाइन क्लासको कुरा भएको हुँदाखेरि तपाईँहरू घरैमा बसेर पढ्नुपर्ने फर्मेट भएको हुँदा चाडबाडको बेलामा पनि कुनै असर पर्दैन। अब तपाईँको यो विषयसँग भन्दा बाहिरी कमेन्ट नगरिदिनु होला, त्यो जरुरत पनि छैन। र भोलिबाट आफ्नो नाम आधिकारिक नाम जस्तो J7 नेक्स्ट भनेर लेख्नु भएको छ, यो लेखेका साथीहरूले आफ्नो आधिकारिक नाम जे छ त्यो लेख्नु होला। आइक्यू मात्रै पढ्छु भन्नुभयो भने 2000 शुल्क बुझाउने र पछि जिके को लागि फेरि 2000 शुल्क बुझाउनु पर्यो। एकैचोटि दुईटैको लागि भनेर जोइन हुनु भने 3500 शुल्क बुझाउने। यो तिहार अगाडिको कुरा यही नै भयो। र तपाईँहरूलाई हामीले एडमिसन गरिसकेपछि PDF नोट मेल मार्फत सबै साथीहरूलाई हामीले फरवर्ड गरिदिन्छौँ र यहाँ सरले पनि
जुन कन्टेन्टमा जानुहुन्छ त्यसको सबै कतिपय प्रश्न लेखेर जाँदा टाइम बढी लाग्ने भएको हुँदा हामीले मेल गरिदिइसकेपछि त्यो नोट तपाईँसँगै हातमा भएपछि सरले प्रश्न नम्बर 1, प्रश्न नम्बर 2, प्रश्न नम्बर 3 भन्दै जाँदा कन्टेन्ट अलिकति फास्ट जाने र टाइम पनि वेस्ट कम हुने भएको हुँदा हामीले नोट पहिले नै फरवर्ड गरिदिन्छौँ। त्यही अनुसारले नै हामीले तपाईँहरूलाई क्लास लिएर जान्छौँ। यो पढाउने दोस्रो मटेरियल्सको कुरा भन्दै मैले, तेस्रो एक्जामको पार्टमा अहिलेदेखि एक्जाम नभएसम्म, फाइनल एक्जाम नभएसम्म हरेक हप्ता यो प्राविधिकको हामीले एउटा सेड्युल तय गर्छौँ। हामीले भोलि नै तपाईँहरूलाई नोटिस गरिदिन्छौँ। हरेक हप्ता एक सेट परीक्षा, त्यसमा तपाईँको आइक्यू र जिके जोडेर, आइक्यू प्लस जिके को जोडेर यसमा तपाईँको आइक्यू र जिके को एक सेट प्रश्नपत्रको परीक्षा प्लस इमिडिएट फिडब्याक मोडल, जस्तो 1 घण्टा कति टाइम कति दिएको छ, फरक फरक छ, कसैको 25 नम्बरको छ, कसैको 30 नम्बरको छ, कसैको 40 नम्बरको छ। त्यस अनुसारले हामीले एउटा स्ट्यान्डर्ड टाइम डिभाइड गरेर म्याक्सिमममा हामी जान्छौँ। जस्तो यो प्राविधिकमा कसैको 40 नम्बरसम्म भएको हुँदाखेरि हामीले 100 चाहिँ 100 पूर्णाङ्कमै, त्यसमा प्रश्न अङ्क भार चाहिँ फरक बनाएर, जस्तो 25 वटा इन्जिनियरका साथीहरूले 25 वटा क्वेसन सोधिन्थ्यो भने आइक्यूका क्वेसन 25 लाई इन्टु 2 गरेर 50 वटा र 50 वटा जिके गरेर 100, यो फर्मेटमा चाहिँ हामी कन्भर्ट गरेर गइदिन्छौँ। र यो हरेक हप्ता परीक्षा र लगत्तै फिडब्याक चाहिँ एक्जाम नभएसम्म हरेक हप्ता एक सेटको दरले अहिलेदेखि कन्टिन्यू चलेको चलै जान्छ। त्यो मोडालिटीमा हामीले क्लास सुरु गरेपछि अन्तिमसम्म जाने भयौँ। ल बाँकी कुरा भोलिको साथीहरूको बिचमा केही कुरा रह्यो भने भोलिको हाम्रो क्लास पश्चात हामी अफिसियल कुरा गर्छौँ र केही इन्फर्मेसन थप अपडेटको लागि अथवा अहिले मैले भनेका कुरामा केही छुट्यो भने तपाईहरुलाई यहाँ मैले एउटा अपडेटको लागि नम्बर राखिदिन्छु। त्यो नम्बरमा सम्पर्क गर्नुहोला। सोधपुछ रह्यो, तपाईले केही सोधपुछ गर्नु पर्यो अथवा भर्ना प्रक्रिया अथवा सुझाव कुनै भयो भने यो नम्बरमा सम्पर्क गर्नुहोला। 98 510 95 070। तपाईको पीडीएफ नोट पछिसम्मको लागि मैले लेखेको यो तपाईको क्लासको आईडी पासकोड आएन भने आईडी पासकोड अथवा मेल आएन भने मेलको लागि यो नम्बर प्रयोग गर्ने 387697 र एनसेलका साथीहरूले 98 10 23 77 90। यो विशुद्ध प्राविधिक आज जुन विज्ञापन भयो त्यसको लागि कक्षा रहेको हुँदा अन्य साथीहरूले आफ्नो सेक्टर डिभाइड गरेर हामीले क्लास लगिदिरहेछौँ। त्यो भएर तपाईहरुले जस्तो कतिपय यहाँ नासु भनेर लेख्दै हुनुहुन्छ, कतिपयले खरदार लेख्नु भएको छ, कसैले असही भनेर लेख्नु भयो होला, कसैले शिक्षक सेवा भनेर लेख्नु भयो होला, कसैले शिक्षक सेवा भनेर लेख्नु भयो होला। त्यो कुरामा चाहिँ हामीले त्यही सेक्टरलाई नै स्पेसिफिक गरेर हामीले क्लास लिएर जानेछौँ। त्यसअनुसार भोलिको क्लासमा जोडिनु होला र केही कुरा रह्यो भने यो नम्बरमा सम्पर्क गर्नु होला। र अफिसियल टेलिफोन नम्बर, अफिसको टेलिफोन नम्बर चाहिँ तपाईको 478 4657। यो चाहिँ बिहान 10 बजेदेखि 5 बजेसम्म मात्र खुल्नेछ। यो टाइममा मात्र यो फोन उठ्छ। यो चाहिँ अफिसको अहिले कोरोना कारणले गर्दाखेरि रिसेप्सनको मेसहरूको टाइम यही नै राखेको छ। यस अनुसार सम्पर्क गरेर अपडेट गर्न सक्नुहुन्छ र भोलिको क्लासमा केही थप कुरा भयो भने हामीले अपडेट गर्नेछौँ। अहिले हामीले कुरा सक्यौँ। यो चाहिँ फरक छ। मैले सेक्टर अनुसार डिभाइडको कुरा भने मैले 25 वटा जिके 25 वटा आइक्यू भनेको छ। यो इन्जिनियरिङ तर्फको त्यस्तो छ। अब बिनीको कुरामा 40 वटा आइक्यूको कुरा छ। सेक्टर अनुसार डिफरेन्स छ, तर पाठ्यक्रम सेम भएको हुँदा सबैले हामीले म्याक्सिमम क्वेसन प्र्याक्टिसको मोडालिटीमा जान्छौँ। तपाईको सिलेबस अनुसारको जुन एक्जामको फर्मेटमा चाहिँ तपाईको थोरै क्वेसन छ भने पनि त्यसलाई इन्टु 2 गरेर टाइमलाई पनि डबल गरेर तपाईको हामीले चाहिँ म्याक्सिमम क्वेसन प्र्याक्टिसको मोडालिटीमा परीक्षा लिन्छौँ। ओके, आजलाई यति नै। अब तपाईहरुको भोलिबाट चाहिँ हामीले 2 वे नै गफ गरेर केही कुरा तपाईहरुको कुरा गर्नुपर्ने भयो भने हामीले ह्यान्ड रेजको अप्सन दिएर भोलि बेलुकी 5 बजे भने मैले भोलि बेलुका 5 बजे यसमा जोडिने आजकै आइडी र पासकोड प्रयोग गरेर भोलिको यो प्राविधिक तर्फ क्लासमा हामीले जोड्ने भयौँ र केही कुरा रह्यो भने भोलिको क्लास पश्चात हामी गफ गर्नेछौँ। हस्, सबैजनालाई धन्यवाद सहभागी होइदिनु भयो। हाम्रो यो तपाईको एउटा फेसबुक लाइभबाट कति साथीहरूले हेर्नुभयो र जुम मार्फत जोडिनुभएका साथीहरूलाई भोलिको क्लासमा जोडिने कुरा गर्दै आजलाई मैले यति नै कुरामा टुङ्ग्याएँ। यो टिचर टिम स्पष्ट छ, यो भन्दा बाहेक टिचर टिम प्रयोग गरिएन र भोलिको बेलुकी 5 बजेबाट हामीले क्लास सुरु गऱ्यौँ। हस्, थ्याङ्क यू, धन्यवाद।